चौपारी डाँडोमा तिमलाई भानी कुरी बसे यो टिल ल्याउने जाडोमा आजकल तिमलाई के भयो हिँड्छौ बाटो मोडेर गल्ती भए माफी माग्छु दुई हात जोडेर आजकल तिमलाई के भयो हिँड्छौ बाटो मोडेर गल्ती भए माफी माग्छु दुई हात जोडेर पहिले भन्दा बदलिएछौ आजकल तिमलाई के भएको देखे आज सपना तिम्रो अर्कैसँग बेभाको पहिले भन्दा बदलिएछौ आजकल तिमलाई के भएको देखे आज सपना तिम्रो अर्कैसँग बेभाको तिन्ताङ गिन्ताङमा दल बजे त्यो पारी डाँडोमा तिमलाई बानी कुरी बसे यो ठिर्याउने जाडोमा सुपर पर्फर्मेन्स जो मैले सिकाएको भन्दा कस्तो कुट्नुहुन्छ होला साइडमा लगेर उहाँहरू हेरेको हेरै भयो नि चस्मै सिसै निस्क्यो के गरायो बाफ बाफ थ्याङ्क यू सो मच फर द वन्डरफुल पर्फर्मेन्स डे वनदेखि मञ्च भन्दा पछाडि रहेर यो मञ्चलाई अझै अगाडि बढाउने जुन तपाईँहरूको अथक प्रयास अथक मेहनत छ त्यसको लागि हामी सम्पूर्ण युनिट दिलैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु थ्याङ्क यू भेरी मच फर यु अल टिम वेल रिक्वेस्ट एन्ड प्रिन्सेस थ्याङ्क यू मेरो सेकेन्ड फ्यामिली वाइल्ड रिभर्स हो अन्तिम सासम्म पनि यो फ्यामिलीलाई म सधैँ मेरो मुटुमा राख्ने छु I love you a lot. We love you too. Suren sir ko mutu ma mutu haina wild rippers dhadkinchan. Tesaile ta wild rippers bhanda kheri aankha bada aansu ani shabda haru adkinchan. Love you. Lovely. Thank you so much. Janu bhanda agadi chai malai kehi shabda एज अ टिमको तर्फबाट चाहिँ भन्नु मन लागिरहेको थियो जसरी सुरेन सर उहाँ हुनुहुन्छ हामी यहाँ छौँ र यो टिममा एज अ ब्याक कोर भएर ब्याक बोन भएर काम गर्न पाउन एकदम भाग्यमानी ठान्दछौँ हामी टिम नै जसको कारण चाहिँ एडी रिजललाई दिन चाहन्छु म सबैले भन्थे लाइक इन्डियाको रियालिटी सो राम्रो हुन्छ इन्डियामा राम्रो हुन्छ त्यो होइन नेपालमा पनि धेरै ट्यालेन्टहरू छन् जसलाई एउटा ठुलो प्लेटफर्म दिएर चम्किने अवसर दिनुभएको छ एडी रिलिज टिमले त्यसको लागि थ्याङ्क यू सो मच हाम्रो होल टिमको तर्फबाट नै एकदम थ्याङ्क यू भन्न चाहन्छु अनि
गाइज तपाईँहरूको लागि विनिङ इज नट इम्पोर्टेन्ट, साइनिङ इज. तपाईँहरू चम्किसक्नु भएको छ, अझै चम्किँदै जानु. यो चाहिँ तपाईँहरूको लाइफको फर्स्ट स्टेज हो. यसरी नै सिँढी चढ्दै जानु होला, सायद भोलिको दिनमा तपाईँहरू पनि त्यो ठाउँबाट त्यो ठाउँमा बस्ने अवसर पाउनुहुनेछ. सो किप वर्किङ हार्ड एन्ड लभ यु अल गाइज. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच.